Hello, hi, and welcome everyone in this brand new tutorial of Bachelor First Year Compulsory English. Today is the second day that we are going to discuss Ahab and Naboth. हामीले Ahab र Naboth story को बारेमा डिस्कसन गर्न थालेको आज second day. In our earlier video, we had discussed about characters and the major story along with the context, or let's say from where the text was brought. Okay, or adopted. त्यो टेक्स्ट कहाँबाट ल्याएको थियो, त्यसमा को क्यारेक्टर्स थिए र त्यो कथामा भित्र के थियो भन्ने बारेमा हामीले अर्लियर भिडियोमा अलरेडी डिस्कस गरिसकेको छ. And in today's video we are going to talk about interpretation level, critical thinking level and assimilation level. Okay, हामीले तीनवटा कुराको बारेमा चर्चा गर्दै छौं. So let's go with the first one. The first one is interpretation level. Okay, so you know what had happened in the story? King and queen had agreed to get the vineyard. हैन, त्यो बगैँचा पाउने एउटा ग्रीड थियो, आसक्तिपना थियो, लालचीपना थियो, isn't it? And for that what did they do? They made a conspiracy to kill Naboth. उनीहरुले नाबोथलाई मार्ने षड्यन्त्र गरेका थिए. And in return to that, त्यो षड्यन्त्रका विरुद्धमा भगवानले पनि उनीहरुलाई पनिशमेन्ट दिने डिसिजन गर्नुभएको छ. Isn't it? So from this story, or let's say the story is trying to tell us a very wonderful message. के भन्न खोजेको छ भन्दाखेरि we can hide the truth with our family. हामीले हाम्रो घरसँग चाहिँ सत्य कुरा लुकाउन सक्छौं. We can hide it with our relatives. हाम्रो आफन्तसँग लुकाउन सक्छौं, or with friends, or even with the enemies. हामीले शत्रुसँग पनि त्यो सत्य कुरा लुकाउन सकौंला. But can we hide that particular truth with God? के हामीले भगवानसँग त्यो सत्य लुकाउन सक्छौं? Obviously not, because we believe that the earth is created by the God. हैन, पृथ्वी नै भगवानले सृजना गर्नुभएको छ भने how can we hide such things from God? हामीले भगवानबाट त्यस्ता कुराहरू कसरी लुकाउन सक्छौं? So God sees everything. Omnipresent भन्छौं नि हामी, isn't it? Omnipresent means God is present everywhere, means God observes every activities of every living creatures in the earth. भगवानले हाम्रो यो पृथ्वीमा रहेका जति पनि जीव जन्तु छन् हरेकका एक्टिभिटीजहरु हेरिराख्नु भएको हुन्छ. And God never makes unfair decision. भगवानले कहिल्यै पनि unfair decision गर्नुहुन्न अथवा कसैलाई पनि असर पर्ने खालको डिसिजन गर्नुहुन्न. God makes a very wise decision. भगवानले त एकदम सोचेर सम्झेर बुझेर असल र सही निर्णय गर्नुहुन्छ. Not like the human being. हामीले जस्तो हैन, हामीले जस्तो इच्छा परेको व्यक्तिलाई जस्टिस दिने, नपरेको व्यक्तिलाई नदिने, that is not mentioned in God's law. भगवानको नियममा त्यो छैन. So God treats everyone equally. Isn't it? त्यहाँनेर के भयो, राजाले रानीले षड्यन्त्र गरेर नाबोथलाई मारे र मारिसके पछाडी उनीहरुको उसको नाबोथको ब्लड कसले खाएको थियो? कुकुरले खाएको थियो. हो, त्यसरी नै आफ्टर द डेथ के गर्नुभयो भगवानले भन्दाखेरि ती किङ एन्ड क्वीनको ब्लडलाई पनि कुकुरलाई खुवाइदिने भन्नुभयो. Isn't it? हो, र उनीहरुलाई हेभनमा कहिले पनि आउन नसक्ने गरी ब्यान गरिदिनुभयो. Yes or no? So that this story also tells us about a very wonderful thing, that is tit for tat. जस्तालाई त्यस्तै. Isn't it? हो, यो कथाले चाहिँ tit for tat को कन्सेप्टलाई पनि मज्जाले इम्प्लिमेन्ट गरेको भेटिन्छ. हो, फर्स्ट वान के भयो भन्दाखेरि गॉड इज omnipresent. भगवानले सबै कुरा, सबै व्यक्तिको, सबै जीव जन्तुका हरेक व्यक्तिका हिसाब किताब राखिराख्नु भएको हुन्छ. एन्ड गॉड टेक्स राइट डिसिजन एट राइट टाइम. हो, भगवानले सही समयमा सही डिसिजन लिनुहुन्छ. नम्बर 1. नम्बर नेक्स्ट इज टिट फर ट्याट. जस्तो गल्ती गरेको छ त्यस्तै किसिमको पनिशमेन्ट दिने गॉडको सिस्टम हुन्छ. दैट इज आल्सो इम्प्लिमेन्टेड इन दिस पर्टिकुलर स्टोरी. कुरा बुझ्यो? Okay, now one more thing I'd like to tell what the story has tried to give us a message is, okay, भगवानले त्यहाँनेर त्यो किङलाई पनिशमेन्ट गर्नुभयो. It means there is nothing to be called a supreme power. हो, भगवान भन्दा माथि कोही पनि छैन र यो पृथ्वीमा जति पनि क्रिएचर्सहरु छन् दे आर अन्डर द कमान्ड अफ गॉड. सबैजना भगवानको कमान्डमा छन्. If the God wants, God can do everything to us. He doesn't discriminate whether that person is a king or common people like we. हामी जस्तै सादा सर्वसाधारण नै किन नहोस्, God never cares about all these things. God looks us for whatever
we are responsible. हामीले जे काम गर्छौं त्यसैका लागि भगवानले त्यही अनुसारको हेर्नुहुन्छ भन्ने चाहिँ यसको मिनिङ छ. Isn't it a beautiful story? कथा राम्रो छैन? I am very much satisfied, but there are some questionable points. Okay, हामीलाई त्यो कथामा केही न केही कुराहरु चाहिँ अलिअलि क्वेशन गर्न डाउटेबल छन्. Okay, so they come under the critical thinking level. तिनीहरु चाहिँ critical thinking level मा आउँछ. Okay, let's see what are the critical thinking. Okay, what might be the questions that we can raise on this particular story. यो कथामा हामीले के क्वेशनहरु उठाउन सक्छौं. Number 1. Okay, number 1, can a king, I'm not using the king, okay, can a king be so greedy that he wants the property of a common human being? राजा त्यति लोभी हुन सक्छ ताकि एउटा नाथे जनताको एउटा जग्गाको टुक्रो लिन चाहिँ त्यति सारो चाहिँ हुने? Can't the king construct more beautiful garden than that of Naboth? राजाले त नाबोथको भन्दा राम्रो चाहिँ गार्डन बनाउन सक्दैन? And do the gods respond immediately? के भगवानले तुरुन्तै एक्सन दिन्छन् त अथवा चाहिँ उनीहरुले चाहिँ एक्सन लिन्छन्? यतापट्टि नाबोथ मार्यो अर्कोतिर आएर चाहिँ ए अब तेरो पनि खैरो छैन तेरो पनि रगत अब कुकुरले खान्छ. Do the gods say? र भगवानले गर्ने हरेक कुराहरु are they already told to the human beings? तिनीहरु मान्छेलाई भनेर गरिन्छन् ए तैले यो गल्ती गरिस् अब त पनि यही भोग्छस्. यसरी कहिले पनि भगवानले भनेर चाहिँ पनिशमेन्ट गर्नुहुन्छ? And is it possible that the god responses immediately? तत्कालै भगवानले रेस्पोन्स गर्छन् that is audible to the king and queen. हो त्यस्तै गरेर कि क्वीनले चाहिँ एउटा नाथे प्रपर्टीको लागि can she kill or can she prepare a conspiracy to kill that particular person, Naboth? नाबोथलाई मार्ने त्यस्तो खालको षड्यन्त्रै बनाउनु पर्छ त in order to get that property. They are the supreme power of the nation. उनीहरु त सबैभन्दा माथिको पावरमा छन्, isn't it? And can they grab that property without killing? उलाई नमारिकन चाहिँ त्यो प्रपर्टी लिन सक्दैनन्? So that we can question this story, isn't it? These are some of the weaknesses of this particular story. यो कथाका केही कमजोरीहरु हुन्. Okay, now finally let's go to the assimilation level. Okay, assimilation level भनेको what do you understand or what is the meaning of this story in your life? यो कथाको तपाईको जिन्दगीसँग के मेल मिलाप छ अथवा के मिल्छ तपाईसँग अथवा okay, have you heard such similar story? त्यस्तै खालको कथा केही सुन्नु भएको छ भन्दाखेरि you can write. Okay, any stories that you have heard from somewhere else, त्यो जहाँसुकैबाट सुनेको हुन्छ योसँग मिल्ने कथा पनि you can write under assimilation level. Okay, but in this particular class I am going to tell you okay what message I got from this particular story. यो कथाबाट मैले के मेसेज पाएँ भन्ने बारेमा मात्रै म गफगाफ गर्छु. Okay, after reading this story I got a very wonderful message that we should not make false decision. हामीले गलत निर्णय गर्नु हुँदैन. We should not be greedy. हामीले आसक्ति हुनु हुँदैन, लोभी हुनु हुँदैन. Because God is always there to look after our activities. हामीले गर्ने हरेक एक्टिभिटीजहरु चाहिँ भगवानले हेरिराख्नु भएको हुन्छ. And yes, of course, we cannot hide the truth with God. हामीले भगवानसँग कुनै पनि गल्तीहरु लुकाउन सक्दैनौं. That's why it's better not to commit such crime than to bear the punishment in the later days. पछिका दिनहरुमा सजाय भोग्नु भन्दा अहिले नै गल्ती नगर्ने तर्फ हामी अगाडि बढ्नु पर्छ भन्ने मेसेज चाहिँ यो कथाबाट मैले पाएँ. भनेपछि assimilation level gets over. Okay, so hope you guys enjoyed this video a lot. तपाईलाई भिडियो मन पर्यो होला. If you like the video, don't forget to give thumbs up button. Okay, यहाँनिर चाहिँ राखेको लाइक को बटनलाई थिच्न नभुल्नु होला. And yes, of course, if you are here for the first time, यदि तपाई हाम्रो च्यानलमा पहिलो चोटि आउनु भएको हो भने यहाँ बीचमा राखिएको छ यहाँ सब्स्क्राइब इंग्लिश गुरुको लोगो राखिएको त्यो लोगोमा क्लिक गरेर सब्स्क्राइब गर्न नभुल्नु होला. अथवा तल रातो लेटर्समा पनि इंग्लिश गुरुलाई सब्स्क्राइब गर्ने अप्सन छ. You can subscribe the channel and okay, give your valuable feedbacks. तपाईका महत्त्वपूर्ण सुझाव र सल्लाहहरु दिन पनि नभुल्नु होला. Okay, we will see in our upcoming video with a very brand new topic.
Okay, यो आजसम्म पढाएका च्याप्टर्सहरुमा if you have any questions and queries, please do ask me in comment section. I will try solving the questions as well. Till then, have a nice time. Thank you very much. Bye bye.